उसलाई हुँदैन भन्नुस् रिफ्युज हिम उसलाई हुँदैन भन्नुस् भन्न खोजेको के हो व्हाट डु यु मीन भन्न खोजेको के हो हजुर कमालको हुनुहुन्छ यु आर असम हजुर कमालको हुनुहुन्छ सबै कुरा ठिक छ एभ्रिथिङ इज फाइन सबै कुरा ठिक छ I am asking you something. I'm asking you something. म हजुरसँग केही सोध्दैछु मलाई भन्नुस् के भयो Tell me what happened. मलाई भन्नुस् के भयो आफ्नो दिमागको प्रयोग गर्नुस् Use your brain. आफ्नो दिमागको प्रयोग गर्नुस् मलाई पछि याद दिलाउनु Remind me later. मलाई पछि याद दिलाउनु हजुर सिक्नुहुनेछ You will learn. हजुर सिक्नुहुनेछ ऊ बाटोमा छ He is on the way. ऊ बाटोमा छ के तिमी मलाई विश्वास गर्छौ Do you believe me? के तिमी मलाई विश्वास गर्छौ हजुर के गर्दै हुनुहुन्छ What are you doing? हजुर के गर्दै हुनुहुन्छ यहाँ हस्ताक्षर गर्नुस् Sign here. यहाँ हस्ताक्षर गर्नुस् हजुरले केही भन्नुभयो Did you say something? के हजुरले केही भन्नुभयो आज हजुर धेरै खुसी देखिँदै हुनुहुन्छ You look happy today. आज हजुर धेरै खुसी देखिँदै हुनुहुन्छ हजुर के गर्दै हुनुहुन्छ What are you doing? हजुर के गर्दै हुनुहुन्छ आफ्नो ख्याल राख्नु Take care of yourself. आफ्नो ख्याल राख्नु छिटो तल आउनुस् Come down quickly. छिटो तल आउनुस् यो हजुरको लागि होइन This is not for you. यो हजुरको लागि होइन उसँग धेरै पैसा छ He has a lot of money. उसँग धेरै पैसा छ एक समयको कुरा हो Once upon a time. एक समयको कुरा हो म मात्र हजुरको हुँ I'm yours only. म मात्र हजुरको हुँ के हजुर त्यहाँ हुनुहुन्छ Are you dear? के हजुर त्यहाँ हुनुहुन्छ अब अहिले कस्तो छ How are you now? अब अहिले कस्तो छ आफ्नो मनको सुन Follow your heart. आफ्नो मनको सुन के हजुर मेरो साथ आउँदै हो Are you coming with me? के हजुर मेरो साथ आउँदै हो राम्रो प्रयास गर्नुभयो Well tried. राम्रो प्रयास गर्नुभयो म कतै हराएको छु I am lost somewhere. म कतै हराएको छु हजुरले यस्तो किन गर्नुभयो Why did you do that? हजुरले यस्तो किन गर्नुभयो यो कहिले भयो When did it happen? यो कहिले भयो मसँग समय छैन I don't have time. मसँग समय छैन ऊ गरिब छ तर खुसी छ He is poor but happy. ऊ गरिब छ तर खुसी छ म भोलिबाट काम गर्नेछु I will work from tomorrow. म भोलिबाट काम गर्नेछु म यो हजुरको लागि गरे I did it for you. म यो हजुरको लागि गरे यो बेकार छ This is useless. यो बेकार छ मसँग केही पैसा छ I have some money. मसँग केही पैसा छ आफ्नो नजर तल गर्नुस् Keep your eyes down. आफ्नो नजर तल गर्नुस् म हजुरमाथि गर्व गर्छु I'm proud of you. म हजुरमाथि गर्व गर्छु कस्तो छौ भाइ How are you brother? कस्तो छौ भाइ मबाट टाढा बस्नुस् Stay away from me. मबाट टाढा बस्नुस् मलाई एक्लै छोडिदिनुस् Leave me alone. मलाई एक्लै छोडिदिनुस् म पुरै कोसिस गर्नेछु I will try my level best. म पुरै कोसिस गर्नेछु
हामी हजुरलाई बोलाउने छौं we will call you we will call you हामी हजुरलाई बोलाउने छौं मलाई खाना खान दिनुस् मलाई खाना खान दिनुस् let me eat मलाई खाना खान दिनुस् मलाई उसको आवश्यक छ मलाई उसको आवश्यक छ I need him मलाई उसको आवश्यक छ मेरो केही काम थियो I had some work मेरो केही काम थियो I had some work म देख्न चाहन्छु I would like to see म देख्न चाहन्छु I would like to see रोएर केही हुँदैन crying won't help रोएर केही हुँदैन उमेरले कुनै फरक पर्दैन age doesn't matter उमेरले केही फरक पर्दैन मलाई निन्द्रा आउने छैन I won't sleep मलाई निन्द्रा आउने छैन मलाई हाँसोमा नउडाऊ don't mock me मलाई हाँसोमा नउडाऊ मलाई दुधारमा नपार don't confuse me मलाई दुधारमा नपार बदमास नबन don't be naughty बदमास नबन तपाई आफै जानुस् you go yourself तपाई आफै जानुस् म आफै जानेछु I will go myself म आफै जानेछु म बनाउने वाला थिएँ I was about to make म बनाउने वाला थिएँ ऊ मेरो मजाक उडाइरह्यो He continued to mock me ऊ मेरो मजाक उडाइरह्यो म तपाईको पछाडी थिएँ I was behind you म तपाईको पछाडी थिएँ तपाईले ध्यानै दिनु भएन You didn't even notice तपाईले ध्यानै दिनु भएन के तपाई विश्वास गर्नुहुनेछ Will you believe के तपाई विश्वास गर्नुहुनेछ Will you believe उसलाई केही आउँदैन He knows nothing उसलाई केही आउँदैन के तपाईको दिमाग खराब छ Are you out of your mind के तपाईको दिमाग खराब छ Are you out of your mind तपाई के लिनुहुन्छ What will you have तपाई के लिनुहुन्छ What will you have म तपाईलाई भनुला I will let you know म तपाईलाई भनुला मलाई रमाइलो भइरहेको छ I am having fun मलाई रमाइलो भइरहेको छ मैले उसलाई भनेको छु I have told him मैले उसलाई भनेको छु उहाँ पढ्न जानु भएको छ He has go to read उहाँ पढ्न जानु भएको छ जानुभन्दा पहिला उसलाई भेट्नु Meet him before leaving जानुभन्दा पहिले उसलाई भेट मसँग अलग रहनुस् Stay away from me मसँग अलग रहनुस् यस्तो नै गरिनेछ It will be done so यस्तो नै गरिनेछ मेरो हिसाब क्लियर गरिदिनुस् Clear my accounts मेरो हिसाब क्लियर गरिदिनुस् छिटो तल आउनुस् Come down quickly छिटो तल आउनुस् आउनेवाला थिएँ I was about to come म आउनेवाला थिएँ यसलाई नभाच्नुस् Don't break it यसलाई नभाच्नुस् के तपाईको पेट भर्यो Are you full के तपाईको पेट भर्यो Are you full
तपाईले मेरो मनको कुरा भन्नुभयो तपाईले मेरो मनको कुरा भन्नुभयो You speak out my mind You speak out my mind तपाईले मेरो मनको कुरा भन्नुभयो यो सब तपाईको कर्तुत हो यो सब तपाईको कर्तुत हो It's all you're doing It's all you're doing यो सब तपाईको कर्तुत हो चाहे जे होस् Come what may चाहे जे होस् तपाईलाई कुन चाहियो Which one do you want तपाईलाई कुन चाहियो Which one do you want अब तपाई जान सक्नुहुन्छ You may go now अब तपाई जान सक्नुहुन्छ के म भित्र आउन सक्छु May I come in के म भित्र आउन सक्छु May I come in ऊ आफै बहकिएको थियो He himself went there ऊ आफै बहकिएको थियो मैले खाना खाइसकेको छु I have had food मैले खाना खाइसकेको छु I have had food हामी पैदल जानुपर्छ We should go on foot हामी पैदल जानुपर्छ We should go on foot मसँग खाने समय छैन I don't have time to eat मसँग खाने समय छैन मलाई नुहाउन देऊ Let me take a bath मलाई नुहाउन देऊ तिमी एकदमै सोझो छौ You are so innocent तिमी एकदमै सोझो छौ उनी मेरी बहिनी हुन् She is my sister उनी मेरी बहिनी हुन् She is my sister तिमी कहिले आयौ When did you come तिमी कहिले आयौ When did you come आखिर के हुँदैछ What exactly is going on आखिर के हुँदैछ ऊ तिमी जस्तै देखिन्छ She looks like you ऊ तिमी जस्तै देखिन्छ कृपया यस्तो नगर Please don't do this कृपया यस्तो नगर Please don't do this तिमी किन हाँस्छौ Why do you laugh तिमी किन हाँस्छौ Why do you laugh तिमी किन हाँस्छौ मलाई यो मन परेको छैन I don't like it मलाई यो मन परेको छैन I don't like it हामीसँग खाली समय छ We have free time हामीसँग खाली समय छ We have free time तिम्रो अफिस कहाँ छ Where is your office तिम्रो अफिस कहाँ छ Where is your office यसमा कुनै शंका छैन No doubt यसमा कुनै शंका छैन No doubt म घरमा छु I'm at home म घरमा छु I'm at home म घरमा छु मसँग झमेला नगर Don't mess with me मसँग झमेला नगर मलाई निन्द्रा आउँदैछ I am feeling sleepy मलाई निन्द्रा आउँदैछ I am feeling sleepy म तिमीलाई भोलि फोन गर्नेछु I will call you tomorrow म तिमीलाई भोलि कल गर्नेछु I will call you tomorrow म तिमीलाई केही सोध्दैछु I am asking you something म तिमीलाई केही सोध्दैछु I am asking you something आफ्नो स्वास्थ्यको ख्याल राख Take care of your health आफ्नो स्वास्थ्यको ख्याल राख Take care of your health म तिमीभन्दा अग्लो छु I am taller than you म तिमीभन्दा अग्लो छु हुन देऊ Let it be समयमा आउनुस्
कम अन टाइम समयमा आउनुस् कम अन टाइम म खुसी छु आई एम ह्याप्पी म खुसी छु आई एम ह्याप्पी म चिन्तित छु आई एम वरिड म चिन्तित छु आई एम वरिड त्यो को हो हु इज द्याट त्यो को हो हु इज द्याट समझदारीले काम गर समझदारीले काम गर एक्ट सेन्सिबली समझदारीले काम गर एक्ट सेन्सिबली उनलाई पछ्याउ फलो हिम उनलाई पछ्याउ फलो हिम ऊ भर्खरै गएको हो ही हेज जस्ट लेफ्ट ऊ भर्खरै गएको हो ही हेज जस्ट लेफ्ट म तिमीलाई पर्खदै थिएँ आई वाज वेटिङ फर यु म तिमीलाई पर्खदै थिएँ आई वाज वेटिङ फर यु हामी बाटो बिर्सियौँ वी हेभ लस्ट आवर वे हामी बाटो बिर्सियौँ वी हेभ लस्ट आवर वे के तिमीसँग केही थियो डिड यु हेभ समथिङ के तिमीसँग केही थियो डिड यु हेभ समथिङ नबिर्सनुस् डोन्ट फर्गेट नबिर्सनुस् डोन्ट फर्गेट मेरो टाउकोमा दुखाइ छ आई हेभ अ हेडेक मेरो टाउकोमा दुखाइ छ आई हेभ अ हेडेक मेरो टाउकोमा दुखाइ छ आई हेभ अ हेडेक मलाई डाक्टर कहाँ जानु छ आई हेभ टु गो टु द डाक्टर मलाई डाक्टर कहाँ जानु छ आई हेभ टु गो टु द डाक्टर जति सक्दो चाँडो जति सक्दो चाँडो एज सुन एज पोसिबल जति सक्दो चाँडो एज सुन एज पोसिबल तिमी झुट किन बोल्दैछौ वाइ डु यु टेल अ लाई तिमी झुट किन बोल्दैछौ वाइ डु यु टेल अ लाई तिमी झुट किन बोल्दैछौ वाइ डु यु टेल अ लाई तिमी किन रुन्छौ वाइ डु यु क्राई तिमी किन रुन्छौ वाइ डु यु क्राई म आफ्नो काम गर्दैछु आई एम डुइङ माई वर्क म आफ्नो काम गर्दैछु आई एम डुइङ माई वर्क थ्याङ्क यू त्यहाँ कोही छ त्यहाँ कोही छ इज देयर एनीबडी इज देयर एनीबडी त्यहाँ कोही छ इज देयर एनीबडी नेपाली सरल भाषा हो नेपाली सरल भाषा हो नेपाली इज एन इजी ल्याङ्ग्वेज नेपाली इज एन इजी ल्याङ्ग्वेज नेपाली सरल भाषा हो के तिमीलाई थाहा छैन डोन्ट यु नो डोन्ट यु नो के तिमीलाई थाहा छैन मेरो केस काट मेरो केस काट कट माई हियर मेरो केस काट म जान्दिन आई डोन्ट नो म जान्दिन म केही सोध्दिन म केही सोध्दिन आई डोन्ट आस्क एनिथिङ म केही सोध्दिन उनी यहाँ आउँदिनन् सी डजन्ट कम हियर उनी यहाँ आउँदिनन् उनी चिया बनाउन जान्दिनन् सी डजन्ट नो हाउ टु मेक टी उनी चिया बनाउन जान्दिनन् हिजो उनी बस समात्न चुकेनन् he didn't miss the bus yesterday उनी हिजो बस समात्न चुकेनन् हामीले यो खबर सुनेनौ we haven't heard this news हामीले यो खबर सुनेनौ आज जाडो छैन it's not cold today आज जाडो छैन ती स्त्री विवाहित होइनन् she is not married उनी विवाहित छैनन् आज हाम्रो अबेर भएको छैन we are not late today आज हाम्रो अबेर भएको छैन